हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुत तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त। बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, संघीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सच्चिए होला भन्ठान्यौँ। तर अहिले तपाईहरुसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईहरुसँग क्षमा याचना पनि भन्न चाहन्छु। हामीले बुझ्न सकिएन छ केपी ओलीलाई यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईहरु सबैलाई थाहा भइसकेकै छ। म भन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ। म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भड्खारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, यो किन भएको छ त पहिले संविधानमा प्रधानमन्त्रीलाई एउटा विशेषाधिकार दिइएको हुन्थ्यो। त्यो विशेषाधिकारको प्रयोग गरेर प्रधानमन्त्रीले असहज महसुस गरेमा प्रतिनिधि सभा विघटन गर्न सक्ने प्रावधान थिए पहिलाका संविधानहरूमा। 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संविधानमा त्यो प्रावधान थियो र त्यो प्रावधान अन्तर्गत पटक पटक कहिले नेपाली कांग्रेसको तर्फबाट गिरिजा प्रसाद कोइरालाले,
कहिले तत्कालीन नेकपा एमालेको तर्फबाट कमरेड मनमोहन अधिकारीले संसद विघटनको प्रस्ताव राख्नु भएकै थियो। त्यति बेला पनि विवाद र बहस त हुने गरेकै थियो, संविधानमा त्यो व्यवस्था भए पनि। तर अहिले त हामीले विगतको अनुभवको समीक्षा गरेर नै जहिले पनि राजनीतिक अस्थिरता र राजनीतिक चक्रव्यूहमा देश फस्ने भयो। अब संविधान सभाबाट संविधान बन्ने प्रक्रियामा हामीले त्यस्तो अस्थिरताको लागि संविधानमा कुनै पाल राख्न हुँदैन, कुनै ठाउँ राख्न हुँदैन भनेर संविधान सभाका प्रमुख राजनीतिक दलहरू सबै मिलेर त्यस्तो प्रावधान राख्नु हुँदैन भनेर नै संविधान अनुसार सदनभित्रैबाट विकल्प खोज्नु पर्दछ। पहिलो विकल्प, त्यो भएन भने दोस्रो विकल्प सदनभित्रबाटै खोज्नुपर्ने, दोस्रो पनि भएन भने तेस्रो विकल्प, तेस्रो पनि भएन भने चौथो विकल्प सदनभित्रैबाट खोज्ने भन्ने कुरा किटेर संविधानमा लेखियो। र चौथो विकल्प पनि भएन भने मात्रै अनि सदन भङ्ग गर्ने स्थिति आउँछ भनेर संविधानमा भनियो। अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ, मैले म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आज काठमाडौँका सडकमा देखिएको जनताको यो उपस्थितिले र देशभरि भएको प्रदर्शनले एउटा कुरा राम्रैसँग प्रमाणित गरेको छ र देशका सबै राजनीतिक दलहरू, नागरिक समाज, हिजोका पूर्व प्रधान न्यायाधीशहरू, नेपालका सबभन्दा सक्षम प्रतिभाशाली भनेर विश्वभरि स्थापित भएका प्रधान न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, बुद्धिजीवीहरू, नागरिक समाजका वरिष्ठ प्रतिनिधिहरू, सबै जनसङ्गठनहरू सिँगै देश यो निरङ्कुश कदम हो, यो प्रतिगमनकारी कदम हो, यो असंवैधानिक कदम हो, यो अलोकतान्त्रिक कदम हो देशभरिको जनताले भनिसकेको छ। म भरोसा गर्न चाहन्छु हाम्रो सम्मानित सर्वोच्च अदालतले सिँगै देशको यो आवाजलाई र संविधानका अक्षर र भावनालाई सर्वोच्च अदालतले सम्मान गर्नेछ। म भरोसा व्यक्त गर्न चाहन्छु। म यो कुरा सोच्न पनि सक्दिनँ कि हाम्रो सम्मानित सर्वोच्च अदालतले संविधानको मर्म र भावना बुझ्दैन भनेर म सोच्न पनि सक्दिनँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले देशका तमाम बौद्धिक जमात, नागरिक समाज, हिजोका कानुनी क्षेत्रमा काम गर्ने तमाम बुद्धिजीवीहरू, सबै राजनीतिक दलको भावना विपरीत जान्छ भनेर म कल्पना पनि गर्न सक्दिनँ। मलाई लाग्छ तपाईँ हामी सबै यदि कुनै खालको असहज परिस्थिति छ भने म सम्मानित अदालतलाई यो जनताको प्रदर्शन र सभा जो देशभरि भएको छ यो सहजीकरणको निम्ति हो भनेर बुझिदिन, सही फैसला गर्नको लागि जनताले गरेको सहजीकरण यो हाम्रो पार्टीले मात्रै गरेको होइन, यसलाई त्यो रूपमा बुझिदिन म आग्रह गर्न चाहन्छु। र यो आन्दोलनको यो सुरुवात मात्रै हो। म सबैलाई यो कुरा पनि भन्न चाहन्छु,
मैले अहिले यहाँ बस्दै गर्दा एउटा कुरा सम्झेँ। 46 सालको ऐतिहासिक जनआन्दोलनको तयारीको बेला थियो। एउटा आमसभामा कमरेड मदन भण्डारी प्रमुख वक्ताको रूपमा बोल्दै हुनुहुन्थ्यो। त्यो सभालाई उहाँले भन्नुभएको थियो, यो त आन्दोलन होइन, यो त आन्दोलनको टेलर मात्रै हो, यो त भत्केउरो आएको मात्रै हो, जन्ती आउनै बाँकी छ, बाजा बज्नै बाँकी छ। मैले पनि आज के सोचेको छु भने यदि संविधानमाथिको यो निर्मम प्रहारलाई सच्याउने कोसिस गरिएन भने, लोकतन्त्रमाथिको यो प्रहारलाई सच्याउने कोसिस गरिएन भने यो भत्केउरो मात्र साबित हुनेछ। भोलि त आँधी हुरी आउनेछ। नेपाली जनता जागिसकेका जनता हुन्। लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेर नेपाली जनतामा राजनीतिक जागरणको र चेतनाको नयाँ युग प्रारम्भ गरेको नेपाली जनता हो। छोड्ने छैन नेपाली जनताले। म खबरदारी गर्न चाहन्छु प्रतिगमनका पक्षपातीहरूलाई, तिमीहरूले यदि सोचेका छौ भने जनता भनेका यस्तै हुन्, झुकियासी झुकिहाल्छन्, ठगेसी ठगिहाल्छन् भन्ने ठानेको हो भने त्यो तिमीहरूको ठुलो भुल हो। बरु समयमै गल्ती सच्याउँदा जनताले क्षमा दिन सक्छन् तिमीहरूलाई। त तिमीहरूले सच्याएनौ भने 250 वर्ष पुरानो राजतन्त्रलाई बढारेर फाल्न सक्ने जनताले यस्ता निरङ्कुशता र प्रतिगमनका पुजारीहरूलाई सजिलै बढार्नेछन् भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र ती सबैलाई खबरदारी गर्न चाहन्छु यो मञ्चबाट। यो कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो कुरा आज अचानक भयो भने जस्तो मात्रै पनि होइन। केपी ओलीले पार्टी विभाजन गर्न खोजेको, लोकतन्त्रमाथि प्रहार गर्न खोजेको गएको 1 सालदेखि नै हो। जति बेला हामी पार्टीभित्र बहस छलफल गर्न थाल्यौँ, हामीले एकताको बेला बनाएको राजनीतिक प्रतिवेदन, हामीले त्यति बेला बनाएको विधान अनुसार चल्नु पर्यो, पार्टी हामीले गरेका निर्णय अनुसार चल्नु पर्यो। हरेक 3 महिनाभित्र स्थायी समितिको बैठक बस्नै पर्यो, सचिवालयको बैठक आवश्यकता अनुसार बस्नै पर्यो, हरेक 6 महिनाभित्र केन्द्रीय समितिको बैठक बस्नु पर्यो भन्ने मान्यता छ। तर केपी ओली कहिल्यै पनि बैठक बस्ने भनेपछि उहाँको ठुलो अरुचि, बैठक भनेपछि उहाँको सातो जाने। अनि साथीहरूले कुरा राखे, आलोचना गर्न थाले भने त्यो सुन्नै नसक्ने बिचैमा उठेर हिँड्ने। त्यति मात्रै होइन, अस्ति एक दिन त सचिवालयको बैठकमा उहाँले आफूलाई मन लागे जति हामीले धैर्यतापूर्वक सुन्यौँ सचिवालयका सबै नेताहरूले। जब मैले त्यसको जवाफ दिन 2 मिनट के बोलेको थिएँ, बोल्न पाउनुहुन्न भन्ने मलाई अर्को अध्यक्ष, अझ कार्यकारी अध्यक्षलाई भने कति तानाशाही प्रवृत्ति, कति निरङ्कुश। अनि मैले बोल्न रोकेर साथीहरूलाई भन्न पर्यो, साथी हो कि मैले बोल्न नपाउने हो त अब सचिवालयको बैठकमा? केपी ओलीले जे मन लाग्यो त्यही बोल्ने, मैले त्यसको जवाफ पनि दिन नपाउने भने तपाईँहरूले भनिदिनु पर्यो भनेर मैले अरू सचिवालयका नेता कमरेडहरूलाई भनेपछि बोल्न पाउनुपर्छ भनेर सबैले भनेपछि मात्रै मैले बोल्ने अवसर पाएको थिएँ। कति निरङ्कुश। र यो उहाँले संविधानमाथि प्रहार गर्न खोजेको अहिले मात्रै होइन। तपाईँहरूलाई थाहा छ, पोहोर साल वैशाखमा हामीभित्रको सङ्घर्ष अलिकति चर्किँदै थियो अनि उहाँले आफ्नै पार्टी विभाजन गर्ने मनसाएको साथ र अन्य पार्टीलाई पनि विभाजन गर्ने मनसाएको साथ उहाँले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशको व्यापक विरोध भयो। तपाईँहरूलाई थाहा छ, देशका सबै राजनीतिक दलले पनि र हाम्रो पार्टीभित्रबाट पनि अत्यधिक ठुलो बहुमतले यो अध्यादेश खारेज हुनुपर्छ भनेर खारेज गर्न बाध्य पारियो। तपाईँहरूलाई थाहा छ, त्यति बेला अरू पार्टीहरूलाई पनि फुटाउने उहाँहरूको मनसाय रातारात महोत्तरी पुगेर मान्छेलाई जबरजस्ती ल्याएर फुटमा हस्ताक्षर गराउने प्रयत्न भएको तपाईँहरूले थाहा पाउनु भएको छ। यसरी अध्यादेश ल्याएर कस्तो बेलामा अध्यादेश तपाईँहरू विचार गर्नु होला। देश कोरोनाको कहरका कारण, महामारीका कारण आक्रान्त भएको छ। जनता घरभित्र कैद भए जस्तो भएको छ। एकअर्कामा भेटघाट गर्न पाइएको छैन।
मैले भने यो कोरोना महामारीका विरुद्ध लड्नको लागि देशका सबै राजनीतिक दल, नागरिक समाज, पत्रकार सबैको एउटा संरचना माथिदेखि तलसम्म बनाऊ भन्दाखेरि उहाँले व्यङ्ग गर्नुहुन्थ्यो। यस्तो किन चाहियो, सरकार आफै एक्लै गरिराखेकै छ नि भनेर भनेको सायद तपाईँहरूले सुन्नुभयो होला। जो हामी सबै लकडाउनभित्र बसेको बेलामा केपी ओलीको ध्यान कहाँ गयो त? पार्टी फुटाउनेमा, जनतालाई राहत दिनेमा होइन, कोरोनाका विरुद्ध लड्नको लागि एउटा अभियान चलाउनेमा होइन, आफ्नै पार्टी फुटाउनको लागि अध्यादेश ल्याउनेतिर। त्यस्तो परिस्थितिमा विचार गर्नुहोस्, कति क्रूर मान्छे, उहाँको भावना कति निर्मम खालको, कति जनविरोधी भावना त्यो देखिएकै थियो। केही समयपछि फेरि हामीले त्यसलाई रोक्यौँ। जे होस्, अध्यादेश चाहिँ आम पार्टीहरू र हाम्रै पार्टीको पनि अत्यधिक बहुमतले विरोध गरेपछि उहाँ पछि हट्न बाध्य हुनुभयो र अध्यादेश त्यति बेला खारेज गरियो। अनि त्यसको 2 महिनापछि फेरि हाम्रो पार्टीको स्थायी समितिको बैठक चलिराखेको थियो। उहाँले के गर्नुभयो, आफ्नै निर्देशनमा स्थायी समितिको बैठक चलेको छ, बैठकमा चाहिँ नआउने, छलफलमा सहभागी नहुने, उहाँको ध्यान त नेकपा एमाले दर्ता गर्नेतिर गएछ र उहाँको प्रत्यक्ष निर्देशनमा निर्वाचन आयोगका हाकिमहरूलाई छिटो दर्ता गर भनेर नेकपा एमाले दर्ता गर्न पठाउनु भयो। यो पनि पार्टी फुटाउने र प्रतिगमनतिर जाने प्रक्रियाकै एउटा कडी थियो। पछिल्लो पटक हामीले फेरि कार्यदल बनाउँदै स्थायी समितिको बैठकबाट एउटा समझदारी बनाउने र उहाँको पार्टी फुटाउने योजनालाई असफल पार्ने हदै दर्जाको लचिलो हामीले भूमिका खेल्यौँ। तर उहाँले त्यो बेलामा पनि स्थायी समितिको बैठकमा कार्यदल बनाएर, सहमति बनाएर, सम्झौता गरेर पार्टी बचाउन हामीले प्रयत्न गरेको बैठकमा पनि उहाँ उपस्थित हुनु भएन। त्यसको समापनमा आएर खुसी व्यक्त गर्नु भएन, बरु त्यसको भोलिपल्ट मलाई जबरजस्ती सही गरायो, मलाई मनै परेको छैन यो कार्यदल पनि, यो स्थायी समितिको निर्णय पनि भनेर उहाँले ठाडै विरोध गर्नुभयो र पार्टी फुटाउने नै डिजाइनतिर उहाँ लागि नै राख्नुभयो। कमरेडहरू र आदरणीय जनसमुदाय, यसरी श्रृङ्खलाबद्ध ढङ्गले उहाँले कहिले अध्यादेश मार्फत, कहिले अर्को पार्टी दर्ता गरेर, कहिले देशव्यापी रूपमा आफ्नो पक्षका युवाहरूलाई जुलुस निकाल्न लगाएर जबरजस्त पार्टीभित्र भाँजो ल्याउने, पार्टीभित्र फाटो पार्ने, पार्टीभित्र छलफल बहसको प्रणालीलाई सिद्ध्याउने अभियान नै उहाँले चलाउँदै आउनुभएको थियो। त्यसको उत्कर्ष अहिले भएको हो। त्यसको उत्कर्ष अहिले भएको र तपाईँलाई उत्कर्षको एउटा सानो सिन चाहिँ, चित्र चाहिँ म भन्न चाहन्छु। मैले त्यो दिन पौष 5 गते उहाँले प्रतिनिधि सभा विघटन गर्ने सोच्नु भएको छ भन्ने सूचना मैले बिहान 5:30 बजे प्राप्त गरेँ। त्यो सूचना मैले प्राप्त गरिसकेपछि दुर्घटनामा जाने भए त यिनी त यसलाई पनि रोक्नुपर्छ भन्ने सोचेर मैले विभिन्न कमरेडहरूसँग, सुभाष नेमाङसँग, जोसँग मेरो छलफल भइराखेको थियो, शङ्कर पोखरेल र विष्णु पौडेल, मका नै त्यही दिन 8 बजे मका आउने कुरा थियो। मैले अन्य जनार्दन कमरेड लगायत कतिपय कमरेडहरूसँग पनि मैले सल्लाह गर्दै थिएँ। त्यो विघटनतिर जाँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई त धेरै बेचैनी भयो। यो के विडम्बना हुने भयो? यत्रो विशाल पार्टी हामीले बनायौँ, जनतामा यत्रो धेरै विश्वास हामीले जगायौँ। 5 वर्षको लागि भएर मैले आलो पालो प्रधानमन्त्री पनि छोडेँ। अब मेरो गल्ती कमजोरी भनेको मैले प्रस्तावमा भनेको छु, छोड्दै जाने, पार्टी फुट्ला कि देशमा राजनीतिक दुर्घटना होला कि भनेर केपीले भनेको मान्दै जाने गल्ती चाहिँ मैले 2 वर्ष गरेकै हो। त्यो कुरा म स्वीकार गरेको पनि छु। अनि उहाँ चाहिँ सम्पूर्ण चिज एकाधिकार आफ्नो कब्जामा पार्दै जाने यो कसरत त देखिएकै थियो। अनि त्यो दिन मैले 8 बजेतिर उहाँलाई फोन गरेर तपाईँ अलिकति एक्सट्रिम डिसिजनतिर जाँदै हुनुहुन्छ भन्ने सूचना मैले पाएँ। कमरेड त्यसो नगर्नुहोस्, कम्तीमा 2 जना हामी भेटेर छलफल नगरेसम्म तपाईँ डिसिजन नगर्नुहोस्। मैले रातभरि सोचेर 2टा विकल्प बनाएको छु। त्यो विकल्पबारे तपाईँ र म छलफल गरेपछि मात्रै
जे गर्नु छ गरौँला भने उहाँले हुन्छ भन्नुभयो र 11 र 11:30 को बिचमा भेट्ने अनि 1-आध घण्टा कुरा गरेपछि मात्रै अरू फर्दर के गर्ने भन्नेमा सहमति भयो। तर एकछिनपछि त उहाँ त अचानक क्याबिनेटको बैठक बोलाउनु भएछ अनि क्याबिनेटको बैठक बोलाइसकेपछि मलाई त झन् चिसो पस्यो अनि मैले फेरि उहाँलाई फोन गरेँ अनि तपाईले त क्याबिनेट बोलाउनु भएछ फेरि मैले त क्याबिनेट अगाडि तपाईसँग भेट्ने पो भनेको हो भनेर भने मैले। त्यसो भएपछि म तुरुन्तै आउँछु तपाईँ कहाँ, क्याबिनेट भन्दा अगाडि तपाईँ र म कमसेकम 15-20 मिनट भए पनि कुरा गर्न पर्छ भनेर म गाडी लिएर निक्लिहालेँ। म पुग्दा नपुग्दै उहाँ क्याबिनेटभित्र छिरिहाल्नु भयो अनि म उहाँको निवासमा जाँदा सुभाष नेमाङ त्यहाँ हुनुहुन्थ्यो। किन उहाँ त मसँग कुरा गरेर मात्रै जाने भन्ने भएको थियो त उहाँले त गइ नै हाल्नु भएछ भन्दा सुभाषजीले मलाई भनेको चाहिँ उहाँले भन्नुभयो होइन उहाँ त अध्यादेश फिर्ता लिन जानुभएको भन्नुभएको छ मलाई भन्दा थोरै राहत आयो मलाई चाहिँ। ए अध्यादेश फिर्ता लिन जाएको हो भने त राम्रै कुरा भयो। तर 5 मिनट के बसेका थिएँ क्याबिनेटबाटै सूचना आयो मलाई कि प्रतिनिधि सभा भङ्ग गर्ने प्रस्ताव भइसक्यो भनेर सूचना आएपछि म चाहिँ निकै नै स्तब्ध जस्तो भएँ। त्यहाँ यति ठुलो ढाँट छल जाल झेल गर्नुपर्छ त पार्टीभित्र, तपाईहरु विचार गर्नुहोस्। यसरी नियोजित रूपमा उहाँले यो संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, लोकतन्त्रका विरुद्ध, हाम्रो संविधानका विरुद्ध अभियान चलाएको र एउटा ग्रान्ड डिजाइन अन्तर्गत, एउटा नियोजित षड्यन्त्र अन्तर्गत जनताका विरुद्ध यो प्रहार भएको हो भन्ने यसबाट प्रमाणित भएको छ। र मैले त्यसकारण भनेको छु कि अब यसलाई रोक्ने मुख्य ताकत कुन हो त? हामीले यो संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदा संविधानको प्रस्तावनामा नै लेखेका छौं हामी सार्वभौम नेपाली जनता आफ्नो प्रतिनिधि मार्फत संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको यो संविधान घोषणा गरेका छौं भनेको छ। अर्थात् हाम्रो यो संविधानले पहिलो चोटी नेपाली जनतालाई सम्पूर्ण रूपले सार्वभौम भनेको छ। यो भन्दा अगाडि त राजा महाराजा समेत जोडेर हुन्थ्यो। यो पटक सम्पूर्ण रूपले नेपाली जनता सार्वभौम अधिकार सम्पन्न छन् र उनीहरूको सार्वभौम अधिकारको प्रयोग गरेर नै संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरिएको हो भने हाम्रो पार्टीले र हामीले के सोच्यौं भने अब यो प्रतिगमनलाई रोक्ने, यो प्रतिक्रान्तिलाई रोक्ने, यो लोकतन्त्रको हत्या गर्ने प्रवृत्तिलाई रोक्ने ताकत नेपाली जनतामा मात्रै छ। प्रतिक्रियावादीहरू जताकतैका उनीहरू चाहिँ कम्युनिस्ट पार्टी विभाजन हुँदा खुसी भएका छन्, उनीहरुमा खुशियाली छाएको छ। भएको छ भने सार्वभौम नेपाली जनतामा जानु र जनताको साथ लिएर अगाडि बढ्नु बाहेक यो प्रतिगमन सच्याउने अर्को कुनै कारगर, प्रभावकारी, शक्तिशाली, दुनियाँको कुनै ताकतले रोक्न नसक्ने अरु कोही छैन भनेर हामी जनतामा जान पार्टीको तर्फबाट पहिलो चरणको कार्यक्रम घोषणा गरेर आएका छौं। म देशभरिको जनतालाई पनि विशेष अनुरोध गर्न चाहन्छु, हामीले 70-72 वर्ष लडेर प्राप्त गरेको सार्वभौम अधिकारमाथि 2 जनाले कुल्चिन मिल्छ? तपाईहरुले निर्वाचित गरेर पठाएको र त्यो सार्वभौम अधिकार सदनमा दिएको हो र त्यो सदनलाई 2 जना व्यक्तिले हत्या गर्न मिल्छ? कदापि मिल्दैन। त्यसकारण हामी तुरुन्तै हामीले एक्सनमा जानु पर्दछ। हामीले हाम्रो सार्वभौम अधिकार अपहरण भएको टुलुटुलु हेरेर बस्न सकिँदैन। जरुरी पर्छ भने हामी कठोर संघर्षमा जान पनि तयार हुनु पर्दछ भनेर भनेका छौं। म अहिलेको प्रसंग अलिकति तपाईहरुलाई राख्न चाहन्छु।
अनि संसद त एकाएक भङ्ग भयो। अर्को अध्यक्षले एकचोटि कुरा गरेर विकल्पमा सोचौँ भन्दा त्यो अवसर पनि नदिएकोबाट के बुझिन्छ भने केपी केही समय पहिलेदेखि नियोजित रूपमा षड्यन्त्रमूलक ढङ्गले प्रतिक्रान्तितिर जाने तयारीमा थिए। अनि म चाहिँ उहाँ केपीजी आइसकेपछि तपाईँले त सिध्याइहाल्नु भएछ नि भने मैले, अब मिलेर चुनावमा जाने भन्नुभयो। के को चुनाव? तपाईँले गरेर चुनाव हुने हो? तपाईँ संविधानको हत्या गर्ने अनि चुनावको कुरा गर्ने भने मैले। होइन, अझै पनि सम्भावना छ भन्दै के भन्नुभयो भने म राष्ट्रपति कहाँ जान्छु भन्नुभयो। होइन, अलिकति चाहिँ केही कुरा गर्नु न, के छ उपाय भन्दाखेरि म राष्ट्रपतिलाई अहिले भर्खरै स्वीकृति नगर भन्न जान्छु भने क्या। त्यो लास्ट आवर्स अनि ढाँड छल बाहेक केही पनि नभएको बुझ्नु होला है। यो गहिरो छ कुरा हेर्दा सानो सानो जस्तो, तर गहिरो छ। म पार्टी अध्यक्ष, उहाँ समेतले कार्यकारी भनिएको अध्यक्ष, अनि राष्ट्रपतिलाई तुरुन्तै स्वीकृति नगर्नुहोस्, हामी सल्लाह गर्छौँ भन्न जान्छु, म 10 मिनटमा आउँछु भन्नुभयो उहाँले। 10-15 मिनटमा आउँछु। अब त्यो पनि ढाँट कुरा हो भन्ने त मलाई लागिहाल्यो। त्यहाँ चाहिँ म भ्रमित थिइनँ। तैपनि चाहिँ मैले ठिकै छ, हाम्रो त किनभने त्यहाँ बैठक पनि थियो स्थायी समितिको, बैठकमा त मलाई आउनु नै थियो। त्यसो भए खाना खाएर म 12 बजे आउँछु भनेर म हिँडेँ। र त्यहाँ आउँदा नआउँदा त एकैछिनपछि राष्ट्रपतिबाट पनि लालमोहर लगाइसकेको सूचना आइ नै हाल्यो। उहाँ गएको, मलाई त यो स्वीकृति नगरिहाल्न भन्छु नि त म राष्ट्रपतिलाई भन्नुभयो। उता गएर भन्नु के भएछ भने छिटो गर यहाँ फेरि चाहिँ मलाई दबाब आउनु थाल्यो भनेको बुझियो। यसबाट उहाँको मनस्थिति कति प्रतिक्रान्तिकारी दिशामा गएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध प्रहार गर्न कति हतारो उहाँलाई भएको भन्ने यसबाट प्रमाणित भएको छ। त्यसकारण कमरेडहरू र मित्रहरू, यो हाम्रो लागि मैले बुझ्दा जीवन मरणको सङ्घर्ष हो। हामीले संविधान बनाउँदा तपाईँ हामीलाई थाहा छ, कयौँ शक्तिहरू, हिजोका प्रतिगमनकारी तत्त्वहरूदेखि भित्र बाहिरका, म अहिले कसैको नाम लिन चाहन्न, संविधान घोषणा रोक्नको लागि धेरै मेहनत गरेका थिए। र हामीले आफ्नो सार्वभौम अधिकारलाई प्रयोग गरेर, जनताको सार्वभौम अधिकारलाई सम्मान गरेर हामीले संविधान घोषणा गरी छाडेका थियौँ। र त्यो संविधान घोषणा गरेको प्रतिक्रान्तिकारीहरूलाई, प्रतिगमनकारीहरूलाई मन परेको थिएन। अरू पनि कतिपयलाई मन परेको थिएन। निर्वाचन गर्नेतिर गयौँ। मैले निर्वाचनको सुरुवातको नेतृत्व गर्ने मौका मैले पाएँ र स्थानीय तहको निर्वाचनको सुरुवात गर्ने नेतृत्व मैले गरेँ पनि। धेरै मेहनत गरेर देशलाई पनि एकताबद्ध राख्ने, मधेस, पहाड, हिमाल सबैलाई पनि यो प्रक्रियामा सहभागी गराउँदै निर्वाचनतिर लाने काम भयो। त्यति बेला पनि अवरोधहरू थिए, तर हामी आफ्नै खुट्टामा उभिएर हामीले ती अवरोध पन्छाएर देशलाई निर्वाचन प्रक्रियातिर लगेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने काम गऱ्यौँ। त्यो प्रक्रियाको सुरुवात गऱ्यौँ। तर आज आफ्नै पार्टीको प्रधानमन्त्रीले यति निर्ममताका साथ प्रतिक्रान्तिकारीको गोटी भएको हेर्नुपर्ने अवस्था जो सिर्जना भएको छ, त्यसकारण हामी भर्खरै केन्द्रीय समितिको बैठक बसेर पनि हामीले निर्णय गऱ्यौँ कि यो लाइफ एन्ड डेथ नेपाली जनताको लागि, नेपाल राष्ट्रको भाग्य भविष्यको निम्ति एकचोटि फेरि जरुरी पर्यो भने निर्मम सङ्घर्ष गर्न तयार हुनुपर्दछ भनेर हामीले निर्णय गऱ्यौँ। र आज हामी यहाँ छौँ। भोलि नै हामी अर्को चरणको कार्यक्रमको तयारी गर्दैछौँ। योभन्दा अलिक कडा म सबैलाई भन्न चाहन्छु। तपाईहरुले सोध्नु भएको छ प्रधानमन्त्रीले या अरूहरूले भने तपाईहरु भ्रममा नबस्नु होला। म केपी जस्तो ढाँडछल गर्न जान्ने मान्छे पनि होइन, हामी कोही पनि त्यस्ता छैनौँ। सीधा सीधा कुरा हो। हामी अन्तिम समयसम्म लड्छौँ। तपाईहरुले कति गर्न सक्ने हो तयारी गरे हुन्छ। हामी छोड्नेवाला चाहिँ छैनौँ। हामी छोड्नेवाला छैनौँ। तपाईहरुले के गर्न सक्ने हो गरे हुन्छ। मैले भनेको छु
एक अर्थमा मैले नकारात्मक अर्थमा केपीलाई धन्यवाद पनि भनेको छु। केपीलाई दुई ठाउँमा मैले धन्यवाद भनेको छु। यहाँ पहिला अलिकति अन्तरसङ्घर्ष चल्न थालेपछि केपीजी मसँग मैले आलोचना गरेँ भनेर बेसरी रिसाउनु भयो। रिसाएर तपाईँहरूले सुनिसक्नु भएको छ, कुर्सी मेरो र केपीको अगाडि हुन्थ्यो, अरू 7 जना सचिवालयका सदस्यको त पछाडि यता अर्कोपट्टि हुन्थ्यो कुर्सी। उहाँ रिसले चुर भएर एक दिन त मेरो कुर्सी हटाएर लएर उता राखिदिनु भएछ 7 जनातिर। मेरो त कुर्सी नै छैन। माधवजीले मलाई भन्ने गर्नुहुन्छ, म भए त त्यो कुर्सी उचालेर लएर केपीको आडमा लएर उता सर भन्थे भन्नुभयो। के माधवजीले अहिले नि भन्नुहुन्छ, अहिले मौका परे भयो अहिले भनिसक्नुहुन्थ्यो। ठिकै हो माधवजीको कुरा। म माधवजीको भावना र स्पिरिटलाई बुझ्छु राम्रोसँग, म सम्मान पनि गर्छु। अनि मैले चाहिँ के भने, म त खुसुक्क गएर बसेँ यतापट्टि पछाडि र मैले केपीलाई धन्यवाद भने। म तपाईँतिर बस्न बाध्य भएको थिएँ, बडो उकुस मुकुस भएको थियो तपाईँसँग बस्न। मलाई 7 जनाको मोर्चामा लगेर पठाइदिनु भयो, धन्यवाद। म 7 जनातिर भएँ आजदेखि। हुन पनि त्यस्तै भयो, हामी यता भयौँ, उहाँ उता हुनुभयो। उहाँ प्रतिगमनकारी हुनुभयो, हामी फेरि एकचोटि क्रान्तिकारी भयौँ। त्यसकारण उहाँलाई धन्यवाद। अहिले पनि मैले धन्यवाद भनेको छु। एक अर्थमा कतिपय साथीहरूले प्रचण्ड जस्तो मान्छे, माधव नेपाल, झलनाथ खनाल, नारायण काजी, अरू नेताहरू, अमृत बोहरा, ठुला ठुला सबै चाहिँ सडकमा पलेटी कसेर बसेको देख्दा टिस लागेछ क्या साथीहरूलाई। अरे के दिन देख्न पर्यो। 3 जना पूर्व प्रधानमन्त्रीहरू चाहिँ सडकमा गएर पलेटी कसेर बसेको छ जाडोमा। बिरामी होलान् कि भन्ने पिर पनि भएछ। र जुलुस लिएर नारा लाउँदै हिँडेको दृश्य देख्दा चाहिँ बडो कस्तो कस्तो टिस लागे जस्तो, माया लागे जस्तो पनि, अलिअलि बैराग लागे जस्तो पनि खबर मलाई आयो। मैले के भने होइन, जसरी केपीले मेरो कुर्सी झिकिदिएर मलाई 7 जना सचिवालयका सदस्यको मोर्चा बनाउन सहयोग गर्नुभयो, अहिले केपीजीले सदन भङ्ग गरेर मलाई जनताको मित्र, फेरि जनताको छोरो बनाउन पठाइदिनु भयो। त्यसकारण धन्यवाद। कता कता सत्तातिर जाँदाखेरि नेताहरू बिग्रे कि सबै उस्तै उस्तै पो हुन् कि, हात्ती र हात्ती छाप चप्पल भन्या जस्तो पो हो कि भन्ने परेको थियो। अब गएर भुइँमा, चिसो भुइँमा बसिदिएपछि त जनतालाई पनि भयो, मलाई त गर्व भयो। अब म फेरि जनताको छोरोको रूपमा जनतासँगै चाहिँ हिँड्ने, जनतासँगै बस्ने र जनतासँगै अगाडि बढ्ने मौका दिनुभयो केपीजीले। त्यस अर्थमा चाहिँ मैले उहाँलाई धन्यवाद भनेको छु। र कमरेडहरू र मित्रहरू, प्यारा दिदीबहिनी दाजुभाइहरू, यो आन्दोलन, यो प्रतिगमन नसच्चिँदासम्म, यो प्रतिनिधि सभा विघटनको प्रतिक्रान्तिकारी कदम नसच्चिँदासम्म रोकिने छैन। मलाई विश्वास छ। अहिले म यस अर्थमा खुसी छु। मैले फेरि भन्ने गरेको छु, लडाइँ त हामीले जितिसक्यौँ। हिजो जनयुद्धको बेलामा या जनआन्दोलनको बेलामा मैले हिसाब गर्थेँ, पहिला विचार, राजनीति, जनभावना अनुसार योजना बन्यो कि बनेन र हामी जनतासँग जोडियौँ कि जोडिएनौँ भन्ने कुरालाई बडो गहिरो गरी विचार गर्थेँ मैले र योजना बनाउँथेँ। जनतासँग जोडिने योजना बनिसकेपछि लडाइँ लड्नुभन्दा अगाडि नै हामीले जित्यो भन्थेँ मैले। हामीले जित्छौँ। अहिले पनि मैले भनेको छु, हामीले लडाइँ जिति नै सक्यौँ। कमरेडहरू र मित्रहरू, हामीले जित्यौँ। किन जित्यौँ त? हामी जनताको साथमा भयौँ, केपी प्रतिगमनकारीको साथमा भयो। उनले लडाइँ हारे, हामीले लडाइँ जित्यौँ। लडाइँ जितको सबभन्दा ठुलो आधार भने जनतासँग को छ, लोकतन्त्रको पक्षमा को छ, समाजवादको पक्षमा को छ, कम्युनिस्ट पार्टीको सिद्धान्त विधि विधानको पक्षमा को छ, त्यसले जित्ने कुरा हो। हामीले जित्यौँ। अझ अहिले त अझ दृढताको साथ हामीले भन्न सक्ने कुरा के छ भने, यो कदमका विरुद्ध के प्रतिपक्ष, के सदनमा भएका राष्ट्रिय दलहरू, के हिजोका प्रधान न्यायाधीश, न्यायाधीश, अधिवक्ताहरू, के आजका बुद्धिजीवीहरू
सङ्घ संस्था कहिले 22वटा, कहिले 25वटा, कहिले 54वटा सब खडा भएका छन्। यो अलोकतान्त्रिक छ, असंवैधानिक छन्। र अब देशभरिको जनताले बुझिसकेको छ कि यो अलोकतान्त्रिक, असंवैधानिक, निरङ्कुश कदम हो, यसलाई सच्याइ नै पर्छ भन्ने छ। अब मैले त अरू भन्न सक्ने कुरा छैन। जहाँ यो पुगेको छ ती ठाउँहरूले यो राष्ट्रको आवाजलाई, जनताको, आम नेपाली जनताको भावना र चाहनालाई सम्मान गरेर छिटोभन्दा छिटो निकास दिनेछन् भनेर भरोसा गर्नु बाहेक त हामीले अहिले त अरू धेरै गर्न सक्दैनौँ। पार्टीको कुरा छ, पार्टीको कुरा निर्वाचन आयोगमा छ। हामी अस्ति केन्द्रीय समितिको बैठक बस्यौँ, यो सबैलाई थाहा भएकै कुरा हो। केन्द्रीय समितिको 70% भन्दा बढीको उपस्थितिमा हामी केन्द्रीय समितिको बैठक बस्यौँ र हामीले सशरीर देखाउन पर्यो, शरीरै देखाइदिन पर्यो भनेर तपाईहरुले देख्नुभयो। हामी निर्वाचन आयोगमा गयौँ र निर्वाचन आयोगका प्रमुख आयुक्त र अन्य आयुक्तहरूसँग हामी यहाँ छौँ भन्यौँ र चाहिन्छ भने हामी 300 जना केन्द्रीय सदस्यहरूलाई लाइन लगाएर तपाईहरु शनाखत गर्न पनि हामी तयार छौँ। तर कुनै भ्रममा कोही पर्न भएन भनेर हामीले अपिल गरेका छौँ। त्यहाँ पनि हाम्रो भरोसा छ। तर कुरा के रहेछ कमरेडहरू र मित्रहरू भने प्रतिक्रान्तिकारीहरू, प्रतिक्रियावादीहरू र गलत प्रवृत्तिका मान्छेहरू जाल, जेल, षड्यन्त्र, विधि पद्धति बाहिर अँध्यारा कुनामा राति राति चाहिँ के हुन् के बैठक भएको पनि सुनेको छु मैले। आज चाहिँ भन्दैन, अर्को दिन भनौँला तपाईहरुलाई कस्ता कस्ता मान्छेका बैठक बसेर रहेछन् भन्ने कुरा पनि। उनीहरू त्यसो गर्दा रहेछन्। हामी दिउनको उज्यालोमा खुल्लम खुल्ला सीधा सीधा पारदर्शी तरिकाले जनतासँग वार्ता गर्छौँ हामी। यही हो फरक, केपी र हाम्रो फरक त्यहाँ छ। हामी सीधा सीधा भनिरहेका छौँ र पार्टीको वैधानिकताको कुरा र सूर्य चुनाव चिन्हको कुरा यो त दिनको घाम जत्तिकै छर्लङ्ग छ। 70% भएको पार्टी नहुने अनि 100 को वरिपरि बसेर 1200 बनाए भनेर नौटङ्की गर्ने, त्यो पनि कहीँ छलफल छैन। कहीँ छलफल छैन। एकजना व्यक्तिले 1200 भनेपछि 1200 हुने, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ? कम्युनिस्ट सिद्धान्त, पद्धति, विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्याइन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला। अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन। हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। त्यसकारण हामी आन्दोलनको यो अभियानमा छौँ। कमरेडहरू र मित्रहरू, के धेरै दिन लाग्दैन। अब कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको, मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुस्वप्न हो भन्न ठान्छु म चाहिँ। यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेका छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेछ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन।
हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नै बचाउँ, संसद नै बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्। केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ, हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री 3 महाराज धिराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो थाहा चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव। संसद पुनर्स्थापना भने 2 वर्षपछि त चुनाव हुनु नै छ, 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ। कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो। त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा। त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला। किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, देशै धरापमा जान्छ। यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गरौँ, ल वैशाखमा त हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे, चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ, त्यसपछि के हुन्छ? किन नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने। त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ? यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम राष्ट्र, नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो। यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अन्य वामपन्थीहरू जो विभिन्न रूपमा, विभिन्न स्थितिमा हुनुहुन्छ, उहाँहरू सबैलाई पनि हामी जो जहाँ भए पनि यसको रक्षा गर्ने जिम्मेवारी हामी सबैको साझा जिम्मेवारी हो। किनकि हामी सबैको रगत पसिना बगेर मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको हो। त्यसकारण यो संविधानको रक्षाको निम्ति अगाडि आउन पनि म सबैसँग अपिल गर्न चाहन्छु। देशका सम्पूर्ण बुद्धिजीवी, पत्रकार, नागरिक समाज, युवा, विद्यार्थी, महिला, मजदुर, किसान, सबै जनसङ्गठनहरू सबैलाई पनि यो बेला हामीले केही समय धेरै पनि पर्दैन, 1-आध महिना आन्दोलनलाई यही रूपमा अगाडि बढायौँ भने सच्चिन्छ प्रतिगमन, प्रतिक्रान्ति सच्चिन्छ। त्यसपछि जनतामा हामी फेरि एकचोटि नयाँ आत्मविश्वासको साथ जाने वातावरण बन्छ। त्यसको निम्ति दृढताको साथ अगाडि बढ्न अपिल गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। धन्यवाद पार्टीका आदरणीय अध्यक्ष कमरेड। यसपछि म 2 जना कलाकार साथीहरूलाई मञ्चमा बोलाउँदैछु। मनोज सिंह धामीजी, त्यस्तै नवीन पौडेलजीलाई मञ्चमा बोलाउँदैछु। र यो कार्यक्रममा
को अन्य विभिन्न टेलिभिजनहरूले पनि प्रत्यक्ष प्रसारण गर्नुभएको छ। एबिसी टेलिभिजन, प्राइम टेलिभिजन, हिमालय टेलिभिजन, टिभी टुडे, न्युज एजेन्सी नेपाल लगायतका विभिन्न सञ्चार माध्यमहरूबाट, रेडियोहरूबाट, अनलाइनहरूबाट यसको प्रत्यक्ष प्रसारण भएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। भोलि पौष 15 गते बिहान 11 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा अखिल नेपाल महिला सङ्घको बृहत भेला छ। पार्टी अध्यक्ष कमरेडहरूले सम्बोधन गर्नुहुनेछ। सम्पूर्ण महिला कमरेडहरूलाई उपस्थितिको निम्ति अनुरोध गर्दछु। भोलि नै 12 बजे पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा उपत्यकामा उपलब्ध पार्टीका स्थायी कमिटीका सदस्य कमरेडहरूलाई आन्दोलनको भावी कार्यक्रम घोषणाको निम्ति छलफलको लागि 12 बजे पेरिस डाँडामा उपस्थितिको निम्ति अनुरोध गर्दछु। 3 बजे सम्पूर्ण पत्रकार साथीहरूलाई आगामी आन्दोलनका कार्यक्रमको घोषणा भोलि 3 बजे पार्टी